यो जुन किङडम प्रोटिस्टा छ नि, आज हामीले यो किङडम प्रोटिस्टा चाहिँ सकाउँदैनौँ खासमा। आज हामीले जस्ट के भन्छ यो प्रोटोजोआको जुन फाइलम छ नि हैन, फाइलम प्रोटोजोआ, त्यो फाइलम प्रोटोजोआको बारेमा मात्रै यहाँ हामीले डिस्कस गर्ने हो क्या। फाइलम प्रोटिस्टा सकिनको लागि चाहिँ टाइम लाग्छ। फाइलम प्रोटिस्टामा प्यारामेसियम कौरेटम पनि पर्छ, प्लाज्मोडियम भाइवेक्स पनि पर्छ है। यो सबै कुराहरू पर्ने हुनाले प्लाज्मोडियम, प्यारामेसियम अनि यो जुन प्रोटोजोआको क्यारेक्टर यति गरिसकेपछि बल्ल किङडम प्रोटिस्टा सकिन्छ। अब यो जुन प्यारामेसियम छ नि, लङ क्वेसनको लागि इम्पोर्टेन्ट हो, लामो छ, डिटेल स्टडी हो। त्यस्तै गरी प्लाज्मोडियम भाइवेक्स पनि डिटेल स्टडी हो। डिटेल स्टडी भएको हुनाले चाहिँ किङडम प्रोटिस्टा सकिन टाइम लाग्छ। ख्याल गरौँ है। अब किङडम प्रोटिस्टामा कस्तो टाइपको एनिमलहरू पर्दा रहेछन् त हामीले अगाडि पनि कुरा गरिसकेको थियौँ हैन। के भन्छ यो किङडम मोनेरा आउँछ सबैभन्दा पहिला, अनि किङडम मोनेरा पछि आउँछ सेकेन्डमा किङडम प्रोटिस्टा। हेर त, यो जुन किङडम मोनेरा हुन्छ नि, यहाँ कस्तो टाइपको एनिमलहरू राखिन्छ भन्दा युनिसेलुलर प्रोक्यारियोटिक अर्गानिजमलाई राख्छौँ हामी है। कस्तो अर्गानिजम राख्दो रहेछौँ त? युनिसेलुलर प्रोक्यारियोटिक, त्यो मोनेरामा राख्छौँ। भने हामीले यो जुन पढ्न गइराखेको छौँ किङडम प्रोटिस्टा, यसमा कस्तो टाइपको अर्गानिजमलाई हामी राख्छौँ त भन्दाखेरि युनिसेलुलर युक्यारियोटिक भनेर भन्छौँ। अब कुरा बुझौँ है, प्रोक्यारियोटिक र युक्यारियोटिकमा के फरक छ त भन्दा म यहाँ व्हाइट बोर्ड पनि सेयर गरेर तिमीलाई बुझाउँछु। त्यो चाहिँ प्रोक्यारियोटिक र युक्यारियोटिकमा फरक के त? जस्तो यो कुनै पनि एनिमल सेल भयो, ओभल सेपको हुन्छ हैन एनिमल सेल। अनि एनिमल सेल भित्र चाहिँ के पाइन्छ? सेन्ट्रली प्रेजेन्ट, सेन्ट्रली लोकेटेड के हुन्छ त? न्युक्लियस हुन्छ। यसको भित्र हुन्छ सेन्ट्रली लोकेटेड न्युक्लियस, बिचमा हुन्छ यो न्युक्लियस हो। अहिले कुरा बुझौँ है त। ल, यो चाहिँ के हो त भन्दा एनिमल सेल भयो बाहिरको। एनिमल सेल भित्र भएको चाहिँ यो के हो त भन्दाखेरि न्युक्लियस हो। अनि न्युक्लियस भित्र चाहिँ के हुन्छ? न्युक्लिओलस हुन्छ। अनि न्युक्लियस भित्रै के हुन्छ त अरू? यसरी क्रोमोजोमहरू टन्नै हुन्छन् के है। एस सेपमा स्ट्रक्चर, एस सेपको स्ट्रक्चर, यसलाई हामी क्रोमोजोम भनेर भन्छौँ। यसरी क्रोमोजोमहरू के हुँदो रहेछ त यसमा? टन्नै हुँदो रहेछ। कुरा बुझौँ है त। म यहाँ अब लेबलिङ पनि गरिदिन्छु। अरू सेल अर्ग्यानिलहरू मैले बनाउन थालिनँ अहिले। तिमीलाई इम्पोर्टेन्ट भनेको यति हो, सेल मेम्ब्रेन बाहिरको, न्युक्लियस, न्युक्लिओलस अनि क्रोमोजोम है। ल, यति कुरालाई चाहिँ मैले अहिले यहाँ लेबलिङ गरिदिन्छु। जस्तो यो सेल मेम्ब्रेन भयो, यो न्युक्लियस भयो, यो न्युक्लिओलस, अनि यहाँ भित्र भएको चाहिँ क्रोमोजोम है। यहाँ भित्र भएको चाहिँ क्रोमोजोम। अनि यो जुन बाहिरको लेयर छ नि, जसलाई मैले न्युक्लियस नै भनेर लेखेको छु लेख्नलाई चाहिँ है, तो यो जुन न्युक्लियसको कभरिङ हुन्छ, न्युक्लियसको आउटर कभरिङ, यसलाई हामी के भन्छौँ? न्युक्लियर मेम्ब्रेन भनेर भन्छौँ है। फेरि कन्फ्युज नहुने, सरले लेबलिङ गर्दाखेरि न्युक्लियस र न्युक्लियर मेम्ब्रेन सेम है, एउटैलाई लेबलिङ दुईटा नामले गर्नुभयो भन्ने चाहिँ नबुझ्ने। यो न्युक्लियस भनेको एज होल यो पुरै न्युक्लियस भइहाल्यो। अनि न्युक्लियर मेम्ब्रेन भनेको यो न्युक्लियसको बाहिरको कभरिङलाई हामी के भन्छौँ? न्युक्लियर मेम्ब्रेन भनेर भन्छौँ। अब हामीले दुईवटा कुरा गऱ्यौँ, एउटा प्रोक्यारियोटिक भनेर भन्यौँ है, अनि अर्को चाहिँ हामीले के भन्यौँ त? युक्यारियोटिक भनेर भन्यौँ। प्रोक्यारियोटिक सेल, युक्यारियोटिक सेल। कस्तो सेललाई प्रोक्यारियोटिक भन्ने भन्दा ह्याभिङ प्रिमिटिभ न्युक्लियस, ह्याभिङ प्रिमिटिभ न्युक्लियस है। यस्तो सेललाई, प्रिमिटिभ न्युक्लियस भएको सेललाई हामी के भन्छौँ? प्रोक्यारियोटिक सेल भन्छौँ। भने ह्याभिङ
ट्रु न्युक्लियस, यसलाई हामी युक्यारियोटिक सेल भनेर भन्छौँ। अब हामीले कुरा चाहिँ कहाँ बुझ्नु पर्यो त भन्दा यो प्रिमिटिभ न्युक्लियस भनेको चाहिँ कस्तो त है भन्दा न्युक्लियस विदाउट न्युक्लियर मेम्ब्रेन एन्ड न्युक्लियोलस है, न्युक्लियस विदाउट न्युक्लियर मेम्ब्रेन एन्ड न्युक्लियोलस, यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्रोक्यारियोटिक मतलब प्रिमिटिभ न्युक्लियस भनेर भन्छौँ है। अनि ट्रु न्युक्लियस भनेको कस्तो त भन्दाखेरि यही कुरा छ। ट्रु न्युक्लियस भनेको कस्तो त भन्दा अब न्युक्लियस विथ न्युक्लियर मेम्ब्रेन एन्ड न्युक्लियोलस है, यो पाउँछ भने चाहिँ हामी यसलाई ट्रु न्युक्लियस भनेर भन्छौँ। अब कुरा बुझ, मैले सुरुवात कहाँबाट गरेको थिएँ त भन्दा किङडम मोनेरा अनि किङडम प्रोटिस्टाको बारेमा कुरा गरेको थिएँ। अनि किङडम मोनेरामा कस्तो अर्गानिजम राखिन्छ भनेको थिएँ त भन्दा युनिसेलुलर एन्ड प्रोक्यारियोटिक भनेर भनेको थिएँ। अनि किङडम प्रोटिस्टामा कस्तो अर्गानिजम राखिन्छ भन्दा युनिसेलुलर एन्ड युक्यारियोटिक भनेर भनेको थिएँ। अब प्रोक्यारियोटिक भनेको के रहेछ, ह्याभिङ प्रिमिटिभ न्युक्लियस, अन्डर डेभलप न्युक्लियस। युक्यारियोटिक भनेको के रहेछ, ह्याभिङ ट्रु न्युक्लियस। अब फेरि कुरा आयो प्रिमिटिभ न्युक्लियस भनेको चाहिँ के त, न्युक्लियस विदाउट न्युक्लियर मेम्ब्रेन एन्ड न्युक्लियोलस। यो जुन न्युक्लियर मेम्ब्रेन अनि न्युक्लियोलस देखाइरहेको छु नि, यदि यो दुईवटा कुरा पाउँदैन भने यस्तो किसिमको न्युक्लियसलाई हामी के भन्छौँ, प्रिमिटिभ न्युक्लियस। र यस्तो न्युक्लियस भएको सेललाई प्रोक्यारियोटिक सेल, अनि प्रोक्यारियोटिक सेल भएको अर्गानिजमलाई हामी कहाँ राख्छौँ त, किङडम मोनेरा। अब यो न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन दुइटै छ भने यसलाई हामी ट्रु न्युक्लियस भन्छौँ। ट्रु न्युक्लियस भएको सेल युक्यारियोटिक हो। अनि युनिसेलुलर र युक्यारियोटिकलाई हामी कुन चाहिँ किङडममा राख्छौँ त भन्दा किङडम प्रोटिस्टामा राख्छौँ। कुरा क्लियर छ? खै रेस्पोन्स आएन त, कुरा क्लियर छ कि छैन? ओके, अब मैले सुरु गरेँ फर्मली किङडम प्रोटिस्टा। कस्तो टाइपको अर्गानिजम यहाँ हुँदो रहेछ त भन्दा युनिसेलुलर अर्गानिजम द्याट ह्याभ अ न्युक्लियस, मिन्स ट्रु न्युक्लियस होइन। यो चाहिँ किङडम प्रोटिस्टामा आयो। अब अगाडि बढौँ। अब हेर, यो जुन टर्म प्रोटिस्टा भन्ने टर्म छ नि जुन होइन, यसको मतलब के रहेछ त भन्दा यो ग्रिक वर्ड रहेछ, जसमा प्रोटिस्टोस भनेको भेरी फर्स्ट सुरुमा आएको अर्गानिजम भनेर बुझ्न सकिँदो रहेछ। सुरुमा आएको अर्गानिजम वाज कोइन्ड बाई ई ह्याकेल। ई ह्याकेलले चाहिँ यो जुन टर्मिनोलोजी छ यसलाई चाहिँ कोइन गर्नुभएको रहेछ। अनि यो जुन प्रोटिस्टा छ यसमा कस्तो टाइपको अर्गानिजमलाई हामी राख्छौँ त भन्दाखेरि युनिसेलुलर है, एउटा मात्र सेल भएको, माइक्रोस्कोपबाट हेर्न मिल्ने। अनि युक्यारियोटिक भनेको ह्याभिङ ट्रु न्युक्लियस अर इन्क्लोज न्युक्लियस अर्गानिजम, यसलाई राख्छौँ। अनि मोस्टली यस्ता अर्गानिजमहरू कहाँ बस्छन् त भन्दा पानीमा होइन, मोस्टली एक्वाटिक, एन्ड सम आर प्यारासाइटिक भनेर भन्छ। पानीमा बस्नेलाई एक्वाटिक, प्यारासाइटिक भनेको अरू लिभिङ अर्गानिजममा डिपेन्ड हुनेलाई प्यारासाइटिक। अनि यिनीहरूको लोकोमोसन भनेको मुभमेन्ट है। मुभमेन्ट चाहिँ कसरी गर्छ त भन्दा यिनीहरूको बडीमा 3वटा टाइपको लोकोमोटरी अर्गन हुन्छ। जस्तो हाम्रो खुट्टा भयो जस्तो यिनीहरूको केसमा के हुन्छ, एउटा फ्ल्याजेला हुन्छ, अर्को स्युडोपोडिया हुन्छ, अनि अर्को सिलिया हुन्छ। वा कुनै ग्रुपमा चाहिँ लोकोमोटरी अर्गन नै पाउँदैन, त्यस्तो ग्रुपहरू पनि रहेछन् भने मेनली 3वटा चाहिँ लोकोमोटरी अर्गन हुन् भनेर हामीले बुझौँ। अब यिनीहरूको मोड अफ न्युट्रिसन भनेको खानेकुरा कसरी खान्छन् त भन्दाखेरि यिनीहरू मोड अफ न्युट्रिसन मेबी फोटोसिन्थेटिक भनेको आफ्नो खानेकुरा आफै पनि बनाउन सक्छ कोहीले है, मेबी फोटोसिन्थेटिक भनेको त्यो है, आफ्नो खानेकुरा आफै पनि बनाउन सक्छ। होलोजोइक भनेको हाम्रो जस्तो हामीले कस्तो टाइपको न्युट्रिसन सो गर्छौँ त भन्दा भोक लाग्छ खानेकुरा खान्छौँ, प्यास लाग्छ पानी खान्छौँ भनेपछि हामीले फुड मेटेरियल 2वटा फर्ममा खाँदो रहेछौँ नि, एउटा सोलिड फर्ममा खाँदो रहेछौँ, अर्को लिक्विड फर्ममा खाँदो रहेछौँ होइन। पानी भनेको लिक्विड हो, जुस भनेको लिक्विड हो होइन, अनि भात भनेको के हो त भन्दाखेरि सोलिड हो। सोलिड र लिक्विड दुइटै फर्ममा हामीले जब खानेकुरा खान्छौँ भने त्यस्तो न्युट्रिसनलाई होलोजोइक न्युट्रिसन भनेर भन्छ। अब स्याप्रोबिक अर प्यारासाइटिक भन्छ। स्याप्रोबिक भनेको स्याप्रोजोइक भनेर बुझौँ, यो एनिमल लाइकको कुरा छ भने स्याप्रोजोइक भनेको डेड एन्ड डिकेइङ, कुनै मरेको छ कुहिएको छ भने त्यसलाई खानेलाई हामी स्याप्रोजोइक भन्छौँ। यो कुरा हामीले अगाडि पनि पढिसकेको। अनि प्यारासाइटिक भनेको के त भन्दा एउटा लिभिङ अर्गानिजम अर्को लिभिङ अर्गानिजममा फुड र न्युट्रिसनको लागि होइन डिपेन्ड हुन्छ भने त्यो चाहिँ प्यारासाइटिक भयो।
यसरी यस्तो टाइपको चाहिँ सबै न्युट्रिसन यिनीहरूले सो गर्न सक्छन्। भने सम मे बी मिक्जोट्रोपिक। मिक्जोट्रोपिक भनेको कन्डिसन अनुसारले कहिलेकाहीँ आफ्नो खानेकुरा आफै पनि बनाउन सक्छ, कहिलेकाहीँ अरूमा डिपेन्ड पनि हुनसक्छ। दुइटै टाइपको होइन, हेटेरोट्रोपिक अनि अटोट्रोपिक दुइटै नेचर सो गर्नेलाई हामी मिक्जोट्रोपिक भनेर भन्छौँ। त्यो पनि भयो होइन। अब यिनीहरूको रिप्रोडक्सन हेर त, असेक्सुअल रिप्रोडक्सन पनि हुनसक्छ। सिम्पली कसरी हुन्छ त भन्दा बाइनरी फिसन वा मल्टिपल फिसन है। बाइनरी फिसन भनेको एउटा अर्गानिजम स्प्लिट भएर दुईवटा अर्गानिजम दिने होइन, मदरबाट दुईवटा डटर। भने मल्टिपलमा एउटा स्प्लिट भएर चाहिँ मेनी डटर सेल्स है वा डटर अर्गानिजम दिने, त्यसलाई हामी मल्टिपल फिसन भनेर भन्छौँ। मेनली चाहिँ यो फिसनबाट नै हो। भने चाहिँ कुनै कुनै केसमा चाहिँ स्पोरको फर्मेसन पनि भन्छ है, स्पोरुलेसनको कुरा पनि आउँछ उनलाई यहाँ, त्यसबाट पनि यिनीहरूले रिप्रोडक्सन गर्न सक्छ। यो असेक्सुअल हो। भने सेक्सुअल रिप्रोडक्सनको लागि चाहिँ धेरै मेथडहरू छन्, जस्तो कन्जुगेसन है, साइटोग्यामी, अटोग्यामी, इन्डोमिक्सिस, हेमिक्सिस भन्छ है। यी चाहिँ के हुन् त भन्दाखेरि सेक्सुअल रिप्रोडक्सनमा आउँछन् है। मैले के भने कन्जुगेसन, साइटोग्यामी, अटोग्यामी, इन्डोमिक्सिस, हेमिक्सिस। यो हामीले के को केसमा पढ्छौँ त भन्दाखेरि प्यारामेसियम कौडेटम वा प्यारामेसियमका अरू स्पेसिस पनि छन्। स्पेसली हामी फोकस चाहिँ प्यारामेसियम कौडेटमलाई गर्छौँ। अलिअलि अरू स्पेसिसको बारेमा पनि कुरा गर्छौँ, त्यतिखेर चाहिँ आउँछ कि सेक्सुअल रिप्रोडक्सन, ख्याल गरौँ। अब हेर है, कनेक्टिङ लिङ्क बिट्विन प्रोक्यारियोट्स एन्ड मल्टिसेलुलर युक्यारियोट्स भनेर भनेको छ। जुन प्रोक्यारियोटिक छ अनि बिचमा युक्यारियोटिक भनेर आयो, त्यसपछि हामी आयौँ के, हामी मल्टिसेलुलर युक्यारियोटिक। यो जुन प्रोटिस्टा छ, प्रोटिस्टामा युनिसेलुलर युक्यारियोटिक हो, ख्याल गर है। प्रोटिस्टा किङडममा चाहिँ युनिसेलुलर युक्यारियोटिक, प्रोटिस्टाभन्दा अगाडि युनिसेलुलर प्रोक्यारियोटिक, प्रोटिस्टा पछि मल्टिसेलुलर युक्यारियोटिक। भनेपछि यिनीहरू चाहिँ बिचमा पाउने भयो, त्यही भएर यिनीहरूलाई हामी के भन्छौँ, कनेक्टिङ लिङ्क भन्छौँ। जस्तो योभन्दा यता चाहिँ मोन्रा छ, युनिसेलुलर प्रोक्यारियोटिक भयो। यो प्रोटिस्टा युनिसेलुलर युक्यारियोटिक। अनि यहाँ माइकोटा, प्लान्टी, एनिमलिया भनेको चाहिँ के त भन्दाखेरि यिनीहरू मल्टिसेलुलर प्रोक्यारियोटिक हुन्। भनेपछि दुईटाको बिचमा पाउने भइसकेपछि यो कनेक्टिङ लिङ्क भनेर नि भन्न सक्छौँ हामीले, यिनीहरूले कनेक्ट गर्यो। अब क्याटेगोरिज है, यो तीनवटा फर्ममा पाउँदो रहेछ। एउटा प्लान्ट लाइक प्रोटिस्ट भन्छ, झ्याप्प हेर्दा प्लान्ट जस्तो देखिने। अर्को फङ्गस लाइक प्रोटिस्ट भन्छ होइन। अनि अर्को चाहिँ एनिमल लाइक प्रोटिस्ट भन्छ। हामीले यहाँ माथिको दुईटालाई फोकस गर्दैनौँ किनकि हामी जुलोजी पढिराखेको छौँ होइन। प्लान्ट लाइक प्रोटिस्ट र फङ्गस लाइक प्रोटिस्टलाई ख्याल नगरिकन हामी केलाई ख्याल गर्छौँ त भन्दाखेरि एनिमल्स लाइक फोसिल अरे एनिमल्स लाइक प्रोटिस्ट भनेर छ, त्यो एनिमल्स लाइक प्रोटिस्टको बारेमा चाहिँ कुरा गर्छौँ। र यही जुन एनिमल्स लाइक प्रोटिस्ट छ नि, यसैको फाइलम चाहिँ के हो त, प्रोटोजोआ हो हामीले पढ्ने है त। अब यसको क्लासिफिकेसनको बारेमा कुरा गरौँ अलिकति। यो प्रोटिस्टालाई तीनवटा मेजर ग्रुपमा चाहिँ हामीले डिभाइड गरेको रहेछौँ हेर त। एउटा फोटोसिन्थेटिक प्रोटिस्ट भनेको फोटोफाइटा, अघि जुन मैले भने नि यो प्लान्ट लाइक प्रोटिस्ट भनेर भने नि, प्लान्ट लाइक प्रोटिस्टहरूलाई हामी के पनि भन्दो रहेछौँ, फोटोफाइटा वा फाइटोप्लाङ्क्टन भनेर पनि भन्दो रहेछौँ, फाइटोप्लाङ्क्टन है। यिनीहरू फोटोसिन्थेटिक हुन्, आफ्नो खानेकुरा आफै बनाउँछन् है, माइक्रोस्कोपिक हुन्छन् है। अब योभन्दा धेरै डिटेलमा चाहिँ नजाउँ, यसको जरुरी छैन। त्यसपछि अर्को मैले यहाँ भनेको थिएँ फङ्गस लाइक प्रोटिस्ट भनेर भनेको थिएँ र। फङ्गस लाइक प्रोटिस्ट भनेको चाहिँ स्लाइम मोल्ड्स अर डिकम्पोजर्स, यिनीहरू आए यसमा होइन। दिज आर अल्सो कल्ड प्रोटिस्टियन फङ्गी, त्यही भइहाल्यो। अनि यिनीहरूको बडीमा क्लोरोफिल पिगमेन्ट हुँदैन, त्यही भएर यिनीहरू डेड डिकेङ खाएर चाहिँ यिनीहरू हुर्किन्छन् होइन। अनि कहाँ पाउँछ त भन्दाखेरि त्यो भेजिटेसनमा, त्यो रुखहरूमा होइन, मोइस्ट फिल्डहरूमा चाहिँ यिनीहरू ग्रो गरिरहेका हुन्छन्। अब हामीलाई मेन चाहिएको भनेको चाहिँ प्रोटोजोआ हो। प्रोटोजोआ भनेको एनिमल लाइक प्रोटिस्ट है। यो जुन अगाडि हामीले भन्यौँ नि एनिमल्स लाइक प्रोटिस्ट भनेर, यो चाहिँ प्रोटोजोआ हो। मोस्ट प्रिमिटिभ एनिमल क्युल, एनिमलको सुरुको फर्म एनिमल क्युल भयो, एकदमै प्रिमिटिभ। यिनीहरूको चाहिँ 4वटा टाइप छ भनेर भनेको छ। अगाडिको फोटोसिन्थेटिकको 3वटा टाइप, स्लाइम मोल्डको चाहिँ 2वटा टाइप, यो प्रोटोजोआको चाहिँ 4वटा टाइप। प्रोटोजोआको टाइप चाहिँ इम्पोर्टेन्ट छ, यसमा चाहिँ हामी ख्याल गरौँ। अब हेर है, एनिमल लाइक प्रोटिस्ट भनेर भनेको छ, जसलाई हामी प्रोटोजोआ पनि भनेर भन्छौँ। खासमा यो प्रोटोजोन हो, यसको रियल मिनिङ चाहिँ। प्रोटोजोन भनेको चाहिँ फर्स्ट एनिमल, प्रोटो भनेको पहिलो अनि जोन भनेको एनिमल। अनि यिनीहरूको सेलमा के पाउँदो रहेछ, न्युक्लियस पाउँदो रहेछ। ओभियसली एनिमल सेल हो, सेल वाल पाउँदैन। अनि दे आर हेटेरोट्रप्स, आफ्नो खानेकुरा आफै बनाउन चाहिँ सक्दैनन्, त्यस्तोलाई हामी के भन्छौँ, हेटेरोट्रप्स भनेर भन्छौँ। अनि मोस्ट क्यान मुभ अन देयर ओन भनेको तिनीहरूको बडीमा के पाउँछ त, लोकोमोटरी अर्गन पाउँछ हेर।
अनि तिनीहरूको बडीमा लोकोमोटरी अर्गन पाइसकेपछि ओभियसली लोकोमोटरी अर्गन पाउनु भनेको के हो त, तिनीहरूले मुभमेन्ट सो गर्नु हो भने चाहिँ दे क्यान मुभ अन देयर ओन भनेर भन्छ। यो एनिमल लाइक प्रोटिस्टमा आयो। अब यसको बारेमा फर्दर अगाडि डिस्कस गरौँ। यो जुन टर्म छ नि प्रोटोजोआ भन्ने टर्म छ, यसको यो पनि ग्रिक वर्डबाट आएको रहेछ हेर त, जहाँ प्रोटोस भनेको फर्स्ट भयो, जुन भनेको एनिमल भयो। यो जुन टर्म, यो टर्म कसले कोइन गरेको वा कसले दिएको टर्म हो त भन्दाखेरि गोल्ड फर्स्टले 1817 मा प्रोटोजोआको बारेमा कुरा गरेका रहेछन् हैन, फर्स्ट दिएका। यसमा कस्तो अर्गानिजमलाई राखिन्छ, अब एनिमल लाइक हो भनेपछि कस्तो एनिमललाई राखिन्छ त भनेर बुझौँ। एनिमल क्युल हो यो, माइक्रोस्कोपिक, माइक्रोस्कोपबाट देखिँदो रहेछ। ए सेलुलर भनेको युनिसेलुलर, एउटा मात्र सेल भएको होइन। युक्यारियोटिक है, ह्याभिङ ट्रु न्युक्लियस विथ प्रोटोप्लाज्मिक लेभल अफ अर्गनाइजेसन भनेको यिनीहरूको बडीमा चाहिँ प्रोटोप्लाज्म पाउँछ भनेको। अब कुरा बुझौँ है त, प्रोटोप्लाज्म र साइटोप्लाज्ममा चाहिँ के फरक छ। साइटोप्लाज्म भनेको कुनै पनि सेलभित्र भएको भिस्कस लिक्विडलाई हामी साइटोप्लाज्म भन्छौँ भने प्रोटोप्लाज्म भनेको के त भन्दा साइटोप्लाज्म एलोङ विथ न्युक्लियस, न्युक्लियसलाई पनि हामी काउन्ट गर्छौँ भने त्यसलाई हामी प्रोटोप्लाज्म भनेर भन्छौँ। यिनीहरूको बडीमा प्रोटोप्लाज्म पाउने भयो, त्यही भएर प्रोटोप्लाज्मिक लेभल अफ अर्गनाइजेसन भनेर भन्छ। एन्ड एक्वाटिक फर्म, पानीमा पाउँदो रहेछ यिनीहरू। अ फ्यु आर प्यारासाइटिक अर कमेन्सल भनेको प्यारासाइटिक भनेको अरू चाहिँ लिभिङ एनिमलमा डिपेन्ड हुनेलाई हामी प्यारासाइटिक भनेर भन्छौँ भने कमेन्सालिजम भनेर भन्छ कमेन्सल भनेको। जस्तो कमेन्सल भनेको यस्तो एसोसिएसन के, जस्तो कुनै दुईवटा एनिमल सँगै बसिरहेका छन्, त्यो दुईवटा एनिमलमा चाहिँ एउटा चाहिँ फाइदामा छ, प्रफिटमा छ, बेनिफिटमा छ भनौँ न, प्रफिट भन्दा नि, भने अर्को एनिमल चाहिँ न त्यो बेनिफिट छ न त हार्म भएको छ। जस्तै फर इक्जाम्पल, एउटा इक्जाम्पल म के दिन्छु भन्दा, गाई भैँसी चौरमा मजाले चरिराखेको हुन्छ, आफ्नो खाना खाइराखेको हुन्छ घाँस, त्यतिखेर त्यो गाई भैँसीको ज्यानमा आएर चरा बस्छ। चरा आएर किन बस्छ त, किनकि गाई भैँसीको ज्यानमा भएको जुम्रा खान पाउँछ त्यो चराले, ऊ चाहिँ जतिखेर पनि बेनिफिटमा भयो, खानेकुरा पायो नि त, त्यही भएर गाई भैँसीको ज्यानमा आएर बस्छ त्यो। तर त्यो चराले कति जुम्रा खाइदेला, त्यस्तो जुम्रा त कति हुन्छ तिनीहरूको ज्यानमा, 2-4वटा जुम्रा त चराले खाइदिएर त्यो गाई भैँसीको ज्यानबाट जुम्रा नै सकिने हो त होइन नि। भनेपछि त्यो गाई भैँसीलाई न त बेनिफिट भएको छ न त हार्म भएको छ क्या, केही न केही। तर त्यो चरा जुन छ नि, चरा त अलवेज बेनिफिटेड भयो नि त, खानेकुरा खान पायो नि त होइन। भनेपछि यस्तो टाइपको एसोसिएसनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि कमेन्सालिजम भनेर भन्छौँ। भनेपछि यी पनि कुनै अर्को अर्गानिजममा गएर बस्न सक्छ अनि आफ्नो खानेकुरा चाहिँ त्यहाँबाट पाउँछ। अनि जुन अर्गानिजमको ज्यानमा गएर बस्छ नि त्यसलाई चाहिँ न बेनिफिट गर्छ न हार्म गरिराखेको हुन्छ है, कमेन्सल। ओके, अनि अर्को के भन्छ, मोस्टली सोलिटरी भनेको एक्लै पाउँदो रहेछ, बट सम आर कोलोनियल है, कुनै कुनै चाहिँ ग्रुपमा पनि पाउँदो रहेछ। जस्तो हेर त प्रोटेरोस्पोन्जिया भन्छ। प्रोटेरोस्पोन्जिया चाहिँ के त भन्दा यो एकदमै कलोनीमा पाउने, ग्रुपमा पाउने प्रोटोजोआ भयो। यिनीहरूको बडी कस्तो हुँदो रहेछ, नेक्ड अर बाउन्डेड बाई पेलिकल, यसको बाहिरको लेयर आउटर कभरिङलाई हामी पेलिकल भन्यौँ। अनि एन्ड मेबी प्रोभाइडेड विथ एक्सटर्नल सेल, कुनै कुनैको केसमा चाहिँ एक्सटर्नल सेलहरू पनि पाउँछ है, ख्याल गरौँ। सेल भनेको फेरि त्यो ऊ नै नबुझौँ हामीले, त्यो मोलुस्कन सेल भनेर शङ्खे किराको शङ्ख भनेर चाहिँ नबुझौँ। जस्ट एउटा ट्युनिक लेयर अर ट्युनिक अर टेस्ट अर सेल भनेर भन्छौँ कि हामी, त्यो सेलहरू चाहिँ पाउँदो रहेछ कुनै कुनैमा मात्रै। अब यिनीहरूले के गर्दो रहेछ त भन्दा आफ्नो बडीमा वाटरको रेगुलेसन, वाटर र आयोन्सको चाहिँ रेगुलेट गर्छन् है, त्यसलाई रेगुलेसन गर्छ, त्यसलाई हामी के भन्छौँ, अस्मो रेगुलेसन भनेर भन्छौँ। सिम्पली के बुझौँ त, यति धेरै नि पढ्नु परेन। सिम्पली के हुने भयो त भन्दाखेरि तिनीहरूले आफ्नो बडीमा आयोन्स र वाटरलाई ब्यालेन्स गरेर राख्ने प्रोसेसलाई के भन्छ, अस्मो रेगुलेसन भन्छ। त्यो अस्मो रेगुलेसन गर्नको लागि मेनली के हुन्छ यिनीहरूको बडीमा, कन्ट्राक्टाइल भ्याक्युल भनेर हुन्छ। कन्ट्राक्टाइल भ्याक्युल, यसको बारेमा हामी प्यारामेसियम काउडेटम पढ्दाखेरि डिटेलमा पढ्छौँ कन्ट्राक्टाइल भ्याक्युलको बारेमा होइन। अनि एब्सेन्ट इन प्यारासाइट्स, प्यारासाइटको केसमा चाहिँ यो कन्ट्राक्टाइल भ्याक्युल नपाउँदो रहेछ, अनि फ्री लिभिङको फर्ममा मात्रै कन्ट्राक्टाइल भ्याक्युल पाउँदो रहेछ। अब हेर, रिप्रोडक्सन असेक्सुअल बाई फिसन होइन, बाइनरी फिसन पनि हुनसक्यो, मल्टिपल फिसन पनि हुनसक्यो, बर्डिङ पनि हुनसक्यो। अब हेर, सेक्सुअल चाहिँ केबाट कन्जुगेसन, सिङ्ग्यामी, अटोग्यामी होइन। अटोग्यामीमा चाहिँ अलिकति भएन कि, अटोग्यामी भनेको त आफैमा गर्ने हो, तर यहाँ दुईवटा ग्यामिट नै बनेर फ्युज हुने भएको हुनाले हामी त्यसलाई पनि सेक्सुअल रिप्रोडक्सन नै भन्न सक्यौँ। कन्जुगेसन, अटोग्यामी, साइटोग्यामी, इन्डोमिक्सिस, हेमिक्सिस होइन। यी चाहिँ के हुन् त भन्दाखेरि डिटेलमा पछि हामी पढ्छौँ यसको बारेमा, सेक्सुअल रिप्रोडक्सन नै हुन्। इन्सिस्टमेन्ट, कुनै कुनै यी प्रोटोजोन लाइक जुन छ नि एनिमलहरू, यिनीहरूले आफ्नो बडीभन्दा बाहिर एउटा प्रोटेक्टिभ लेयर बनाउँदो रहेछन् कि, त्यो प्रोटेक्टिभ लेयरलाई चाहिँ हामी के भन्दो रहेछौँ त, सिस्ट भनेर भन्छौँ। सिस्ट कतिखेर बनाउँछ यिनीहरूले भन्दा अनफेभरेबल कन्डिसन, जस्तो बडीभन्दा बाहिर छ होइन, कुनै होस्टको ज्यानभन्दा बाहिर छ भने एक्सट्रिम के भइदियो
टेम्परेचर हाई भइदियो वा खानेकुरा खान पाएन, पानीको कमी भयो भने आफूलाई प्रोटेक्ट गर्नको लागि बाहिर एउटा सेल भन्ने जस्तो के भन्छ सिस्ट वाल जस्तो बनाउँछ, सिस्ट वाल, अनि त्यो भित्र चाहिँ आफू बस्छ। त्यो सिस्ट वाल बनाउने प्रोसेसलाई चाहिँ इन्सिस्टमेन्ट भनेर भन्छौँ है। लाइफ साइकल मेबी जाइगोटिक मियोसिस है, जाइगोट बनाएर लाइफ साइकल पनि अगाडि कन्टिन्यू गर्न सक्छ, अर ग्यामेटिक मियोसिस जस्ट ग्यामेट मात्र बनाएर पनि फ्युजन गरेर एक्ज्याक्टली जाइगोट चाहिँ नबनाइकन पनि यिनीहरूले मियोसिस सो गर्न सक्दा रहेछन्। अब यसको क्लासेस हेरौँ है। 4वटा क्लास छ, एउटा सार्कोडिना अर राइजोपोडिया, अर्को सिलिएटा, अर्को फ्ल्याजेला अनि अर्को फ्ल्याजेलेटा अनि अर्को चाहिँ स्पोरोजोआ। यो 4वटा क्लासहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तिमीहरूले ख्याल गर्नुपर्ने। सबैभन्दा पहिला आउँछ क्लास 1 सार्कोडिना अर राइजोपोडिया है। यिनीहरूको लोकोमोटरी अर्गन चाहिँ के हो त भन्दाखेरि स्युडोपोडिया हो। लोकोमोटरी अर्गनको बेसिसमा हो यो क्लासिफिकेसन, ख्याल गर। स्युडोपोडिया यसको लोकोमोटरी अर्गन हो। ग्रीक वर्डमा स्युडो भनेको फल्स, पोडियम भनेको फुट, मतलब जहाँबाट नि निस्किन सक्यो कि यिनीहरूको खुट्टा। अनि स्युडोपोडिया भनेको के हो त, सेल मेम्ब्रेन भन्दा बाहिर यस्तो निस्केको एक्सटेन्सन हो। अलिकति सेल मेम्ब्रेन नै अगाडि बढिदिँदाखेरि स्युडोपोडिया बन्दो रहेछ। अनि स्युडोपोडिया कतिखेर बनाउँछ, मुभमेन्ट गर्दा अनि खानेकुरालाई क्याप्चर गर्नु पर्यो भने है, खानेकुरा अगाडि आएको छ भने क्याप्चर गर्नु पर्यो भने खुट्टा जस्तो बनाउँछ स्युडोपोडिया, अनि खानेकुरा खान्छ। अनि यो प्रोटोजोन छ नि, यो प्रोटोजोनले चाहिँ धेरैले के गर्दो रहेछ त भन्दा सेलहरू, ट्युनिक कभरिङहरू त्यो चाहिँ बाहिरबाट बनाउँदो रहेछ। अनि त्यही सेल नै पछिबाट डिपोजिट भएर लाइमस्टोन, मार्बल, चकहरू पनि बनाउँदो रहेछन् धेरै लङ पिरियड अफ टाइममा। एउटा टाइप हेर त यसको अमिबा छ, एकदमै फेमिलियर सार्कोडिना हो यो है। यो सार्कोडिना भनेको क्लास हो है, ख्याल गर, राइजोपोडिया भन्छ। स्युडोपोड्स भनेको यसको ज्यानमा स्युडोपोडिया पाउँछ भनेको ब्लब सेप हेर, यस्तो सेपलाई हामी ब्लब सेप भन्छौँ। यिनीहरूको बडीमा कन्ट्राक्टाइल भ्याक्युल पाउँदो रहेछ, के गर्नको लागि त भन्दाखेरि अस्मो रेगुलेसन गर्नको लागि। फुड भ्याक्युल पाउँदो रहेछ, खानेकुरालाई स्टोर गरेर राख्नको लागि। अनि अमिबाले रिप्रोडक्सन कसरी गर्छ, बाइनरी फिसनबाट रिप्रोडक्सन गरेको छ, एउटा छुट्टेर दुईटा है। अनि यिनीहरूले के गर्छ, आफ्नो एक्सटर्नल इन्भाइरोमेन्ट को रेस्पोन्समा चाहिँ एक्टिभिटी पनि देखाउन सक्दो रहेछ। जस्तो यिनीहरू लाइट र केमिकलसँग चाहिँ सेन्सिटिभ हुँदो रहेछन्। अब अर्को क्लास सिलिएटा, यसको लोकोमोटरी अर्गन चाहिँ के हो त, सिलिया। यहाँ सानो सानो झुस जस्तो स्ट्रक्चर तिमीले देख्नुपर्छ, त्यो झुस जस्तो स्ट्रक्चर चाहिँ के हो त, सिलिया। यिनीहरूको बडीभन्दा बाहिर पाउँदो रहेछ। सिलिया भनेको के त, टाइनी हेयर लाइक प्रोजेक्सन्स युज फर मुभमेन्ट टु ग्यादर फुड एन्ड एज अ फिलर, भने केही कुरालाई फिल गर्नको लागि, के स्टिमुललाई रिसिभ गर्नको लागि, मुभमेन्टमा खानेकुरा ग्यादर गर्नको लागि, यी सबै काममा सिलिया युज हुँदो रहेछ। अब यिनीहरू एक्वाटिक अर इन्डो प्यारासाइटिक फर्म भन्छ, पानीमा पनि पाउन सक्छ, कुनै पनि एनिमलको ज्यानभित्र पनि पाउन सक्छ। इन्डो प्यारासाइट भनेको त्यो है, कुनै पनि एनिमलको ज्यानभित्र पाउने वा कुनै पनि प्लान्टको ज्यानभित्र पाउने। यिनीहरूको लोकोमोटरी अर्गन चाहिँ सिलिया, अनि सिलियाबाट लोकोमोसन पनि गर्छ, फुड क्याप्चर पनि गर्छ। न्युक्लियस हेर, 2 अर मेनी न्युक्लियाई इन द साइटोप्लाज्म, कसैको केसमा 2टा हुन्छ, कसैको केसमा 2टा भन्दा बढी नै हुनसक्छ न्युक्लियस। यसको बडी चाहिँ बाहिरबाट पेलिकलले कभर गरेको हुँदो रहेछ है। आउटर कभरिङलाई चाहिँ हामी के भन्छौँ, यसको पेलिकल भन्छौँ। जस्तो यहाँ प्यारामेसियमको डायग्राम हुनुपर्ने यो, यसको सबभन्दा बाहिरको कभरिङलाई हामी पेलिकल भनेर भन्छौँ। अनि त्यसपछि यिनीहरूको बडीमा स्पेसलाइज्ड अर्गानिल्सहरू केही पनि हुँदैन है। जस्तो के भन्छ, माउथ, एनस, सेन्स अर्गन एटसेट्रा आर प्रेजेन्ट भनेर चाहिँ भनेको छ है, यो चाहिँ रङ भएछ। यस्तो माउथ, एनस भन्ने त्यस्तो केही पनि हुँदैन हेर है। सेन्स अर्गनको रूपमा के हुन्छ त भन्दाखेरि जस्ट फिलर्सको रूपमा सिलिया हुन्छ है, एब्सेन्ट लेख्नु पनि यहाँ प्रेजेन्ट भएछ है, सिलियाहरू हुन्छ। अनि माउथको रूपमा चाहिँ जस्ट माउथ जस्तो काम गर्नको लागि यहाँ ओरल ग्रुप भनेर हुन्छ हैन। अनि जस्ट बाहिर फाल्नको लागि चाहिँ यिनीहरूको केसमा साइटोपाइज अर साइटोप्रोक्ट भनेर हुन्छ क्या, तर एक्ज्याक्टली यस्तो स्पेसलाइज चाहिँ हुँदैन। माउथ, एनस, सेन्स अर्गन भनेर चाहिँ त्यस्तो पाउँदैन। अनि असेक्सुअल रिप्रोडक्सन यिनीहरूले जस्ट ट्रान्सफर्स बाइनरी फिसनबाट गर्ने भयो भने सेक्सुअल कन्जुगेसन, अटोग्यामी यी सबै प्रोसेसबाट गर्छ। जस्तो प्यारामेसियम, भोटिसेला, बेलान्टिडियम, ओपालिनाटा यी सबै सिलिएटाको इक्जाम्पल। एउटा टाइप प्यारामेसियमको बारेमा कुरा गरौँ। बाहिरको है आउटर वाल मतलब सेल मेम्ब्रेन भयो, यो पेलिकल हो, चप्पल जस्तो सेपको हुँदो रहेछ यो हैन, स्लिपर सेप भनेर भन्छौँ। ओरल ग्रुप चाहिँ माउथको रूपमा हो, एक्ज्याक्टली माउथ भन्ने चाहिँ हुँदैन। गुलेटले चाहिँ खानेकुरालाई होल्ड गर्नको लागि भयो। फुड भ्याक्युल हुँदो रहेछ यिनीहरूको बडीमा, जसको भित्र फुड स्टोर हुन्छ अनि डाइजेस्ट हुन्छ। एनल पोर भनेको साइडमा पाउँछ यो प्यारामेसियम कौरेटमको केसमा, त्यसलाई हामी साइटोप्रोक्ट अर साइटोपाइज भनेर भन्छौँ। यसबाट चाहिँ
के भन्छ नपचेको वा एक्स्ट्रा भएको जुन वेस्ट हुन्छ त्यो वेस्टलाई बाहिर फाल्छ। कन्ट्राक्टाइल भ्याक्युल तिमीले यहाँ डायग्राममा पनि हेर्न सक्छौ, माथि एउटा छ तल एउटा छ, दुईवटा कन्ट्राक्टाइल भ्याक्युलको कुरा छ। न्युक्लियस पनि दुईवटा हुन्छ, एउटा ठुलो हुन्छ एउटा सानो हुन्छ हैन। म्याक्रो न्युक्लियस र माइक्रो न्युक्लियस भन्छौँ। मानौ यो म्याक्रो न्युक्लियस हो भने यो माइक्रो न्युक्लियस, यो चाहिँ डिभाइड गर्न आँटेको रहेछ कन्डिसन है। अनि रिप्रोड्युसन, यसको रिप्रोडक्सन चाहिँ कसरी भन्दा असेक्सुअल हो भने बाइनरी फिसन, सेक्सुअल हो भने मेनली चाहिँ कौडाटमले चाहिँ कन्जुगेसन। एकदमै इम्पोर्टेन्ट छ यो कन्जुगेसन भन्ने टर्म, पछि हामी डिस्कस गर्छौँ। फ्ल्याजेलेटा, यसको लोकोमोटिभ अर्गन फ्ल्याजेला हो। हेर त बडीभरि पुरा फ्ल्याजेला छ। व्हिप लाइक स्ट्रक्चर, व्हिप भनेको कोर्रा भन्छ नि, त्यो घोडालाई कन्ट्रोल गर्नको लागि युज गर्छ नि हैन, व्हिप जस्तो स्ट्रक्चर। अनि मेनी लिभ इन एनिमल्स भनेको एनिमलको बडीमा चाहिँ पाउँछन् धेरै जसो। अनि सिम्बायोसिस सो गर्दा रहेछन् कतिले भनेको क्लोज रिलेसनसिप एटलिस्ट वान बेनिफिट्स हैन, एटलिस्ट एउटा चाहिँ बेनिफिट हुनै पर्यो। मिट सिम्बायोसिस भन्छ, सिम्बायोसिस भनेको चाहिँ क्लोज रिलेसनसिप एटलिस्ट वान बेनिफिट्स भनेर भन्न चाहिँ भन्छ। तर सिम्बायोटिक रिलेसनसिप भनेको के त भन्दा एक अर्का बिना बाँच्न नसक्ने टाइपको रिलेसनसिपलाई हामी सिम्बायोसिस भनेर भन्छौँ क्या। जस्तो एउटा इक्जाम्पल, लेगुमिनस प्लान्ट हुन्छ नि, लेगुमिनस प्लान्टको रुटमा एउटा ब्याक्टेरिया पाउँछ, राइजोबियम लेगुमिनेसेरम भन्ने। त्यो ब्याक्टेरियाले नाइट्रोजनलाई फिक्स गरेर फर्टिलाइजर बनाउँछ भनेपछि दुईटै एकदमै बेनिफिट भयो क्या है। यताबाट प्लान्टले फर्टिलाइजर पनि पायो अनि त्यो ब्याक्टेरियाले चाहिँ त्यो प्लान्टबाट खानेकुरा पाउँछ, दुईटै एकदमै बेनिफिटेड हुन्छन्, सिम्बायोसिस। अब म्युचुअलिजम भनेको वेन बोथ पार्टनर्स आर बेनिफिटेड, दुईटै पार्टनर यहाँ बेनिफिटेड चाहिँ हुन्छ तर एकअर्का बिना बाँच्न चाहिँ सक्छ, त्यो केसमा चाहिँ हामी म्युचुअलिजम भनेर भन्छौँ। बाँच्न नसक्ने केसमा सिम्बायोसिस, बाँच्न सक्ने केसमा चाहिँ हामी म्युचुअलिजम भन्ने वर्ड युज गरौँ। जस्तो तिमीहरूको रिलेसनसिप के साथीसँगको रिलेसनसिप, सधैँभरि साथीसँग सँगै त कहाँ हुन्छौ त नि हैन, सँगै हुँदाखेरि एकअर्कालाई हेल्प पनि गर्छौँ तर पछि आफ्नो काम गर्छौँ नि, कता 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 पुग्छौँ लाइफमा त। तर एकअर्का बिना बाँच्न नसक्ने भन्ने त छैनौँ साथीहरूसँग, त्यो म्युचुअलिजम है। क्लास 3 फ्ल्याजेलेटा, अब हेर है, यसको लोकोमोटिभ अर्गन फ्ल्याजेला नै हो। यहाँ पनि आएछ, यो डबल त आएन, यसैलाई कन्टिन्यू भएको रहेछ ल, फ्ल्याजेलेटा नै कन्टिन्यू छ। प्यारासाइटिक फर्म अर फ्री लिभिङ फर्म। फ्ल्याजेला चाहिँ लोकोमोसन गर्नको लागि बडीको आउटर कभरिङलाई के भन्छौँ, पेलिकल भनेर भन्छौँ हैन, आउटर इलास्टिक कभरिङ हो यो। न्युट्रिसन होलोजोइक अर स्याप्रोजोइक, होलोजोइक भनेको बुझिसक्यौ सोलिड र लिक्विड दुईटै फर्ममा खाना खाने, अनि स्याप्रोजोइक भनेको डेड एन्ड डिकेङलाई खाने। रिप्रोडक्सन असेक्सुअली पनि हुनसक्छ बाइनरी फिसनबाट है, मेनली चाहिँ असेक्सुअली भनौँ न। जस्तो इक्जाम्पलमा ट्रिप्यानोसोमा, लेस्मानिया, जियार्डिया, ट्राइकोमोनास हैन, प्रोटेरोस्पोन्जिया, यी सबै फ्ल्याजेलेटामा आयो। अब लास्ट क्लास छ स्पोरोजा। यो क्लासमा पर्ने सबै एनिमलहरू चाहिँ प्यारासाइट हुन्, एनिमल क्युलहरू सबै प्यारासाइट है। दे फिड अन सेल्स एन्ड बडी फ्लुइड्स भन्छ, कुनै पनि होस्टको ज्यानभित्र बसेर खानेकुरा खाइदिन्छ, तिनीहरूलाई हार्म गर्छ। अनि फर्म फ्रम स्पोर, यिनीहरूले चाहिँ स्पोर बनाउँदो रहेछ सानो सानो, त्यसैबाट रिप्रोडक्सन गर्दा रहेछन्। अनि पास फ्रम वान होस्ट टु एनदर, एउटा होस्टबाट अर्को होस्टको बडीमा पनि पास हुन सके। जस्तो यिनीहरू केबाट पास हुन्छ त भन्दा टिक्स, किर्ना भन्छ हैन, किर्ना, मस्किटोज, यिनीहरूले टोकेर चाहिँ ह्युमनमा सर्न सक्ने भए। अब हेर है, एक्सक्लुसिभली इन्ट्रासेलुलर हुन्, सेलभित्र मात्रै पाउँछन् अनि इन्डो प्यारासाइट भए है, ज्यानभित्र बसेर चाहिँ होस्टलाई हार्म गरिरहेको छ भनौँ न। एन्ड प्याथोजेनिक फर्म भनेको डिजिज कजिङ फर्म, यिनीहरूले गर्दा डिजिज पनि लाग्न सक्छ। लोकोमोटिभ अर्गन चाहिँ पाउँदैन यिनीहरूको बडीमा, बडी थिक पेलिकलले कभर गरेको हुन्छ। न्युट्रिसन कि त स्याप्रोजोइक डेड एन्ड डिकिङ खान्छ कि त अरू लिभिङमा डिपेन्ड हुन्छ प्यारासाइटिक। असेक्सुअलको लागि मल्टिपल फिसन, सेक्सुअलको लागि स्पोर फर्मेसन है। अब डाइजेनेटिक प्यारासाइट हो यिनीहरू, डाइजेनेटिक लाइफ साइकल हुँदो रहेछ, मतलब यिनीहरूको लाइफ साइकल कम्प्लिट गर्नको लागि यिनीहरूलाई दुईवटा होस्ट चाहिन्छ भने त्यसलाई हामी डाइजेनेटिक लाइफ साइकल भन्छौँ। जस्तो इक्जाम्पल प्लाज्मोडियम, मोनोसिस्टिस, आइमेरिया भनेर भनेको छ है, यो चाहिँ स्पोरोजोआमा आयो ल।